I'm back with another makeup tutorial अनि आजको भिडियोमा चाहिँ मैले यो दशैंको लागि मेकअप लुक क्रिएट गरेको छु अनि यदि तपाईहरुले मेरो यो पेज फर्स्ट टाइम देखिरहनु भएको छ भने चाहिँ प्लिज डु सब्स्क्राइब टु माय च्यानल एन्ड डोन्ट फर्गेट टु हिट द बेल बटन टु गेट नोटिफाइड एभ्री टाइम अपलोड अ न्यू भिडियो अनि हजुरहरुलाई दशैंको धेरै शुभकामना दशैं एकदम रमाइलोसँग मनाउनु होला अनि त्यो साथसाथै आफ्नो हेल्थको पनि एकदमै ख्याल राख्नु होला स्टे सेफ एभ्रीवन ओके हजुरहरुलाई म यो भिडियोमा कसरी रेडी भयो अरु यो मेकअप लुक कसरी क्रिएट गर्ने भनेर हेर्न मन छ भने स्टे ट्युन एन्ड कीप अन वाचिङ टिल द एन्ड अब मेकअप सुरु गरौँ है त पहिला चाहिँ म मेरो आइब्रोज बनाउँछु अनि आइब्रोज बनाउनको लागि चाहिँ आज म एलेगोलको ब्राउ पोमेड इन शेड डार्क ब्राउन युज गर्दैछु अब यति आइब्रोज बनिसकेपछि नेक्स्ट स्टेप भनेको चाहिँ यसलाई क्लीन गर्नु पर्यो अनि त्यसको लागि चाहिँ एलेगोलको कन्सिलर यसको शेड हो मिडियम बेस लिएर म क्लीन गर्छु है सो फ्ल्याट ब्रशमा कन्सिलर लिन्छु कन्सिलर चाहिँ मैले यहाँनिर निकालिसके यो लिन्छु अनि क्लीन गर्छु है भयो नि अब यो आइब्रोज भयो हैन म अर्को आइब्रोज चाहिँ अफ क्यामेरा गरेर आई विल बी ब्याक है त यताको आइब्रोज अफ क्यामेरा गरेर आइ एम ब्याक है 10 घण्टा लाग्यो यताको बनाउनको लागि सिमिलर बनाउनको लागि सिमिलर त हुँदैन जति गरे पनि त्यही पनि हल्का सिमिलर छ है त अब चाहिँ अब आइस्याडो लगाउनु भन्दा अगाडि चाहिँ प्राइमर लगाऊँ है त प्राइमर भनेको अब यदि हजुरसँग आइस्याडो प्राइमर छ भने त्यो लगाउँदा पनि हुन्छ ओर कन्सिलर लगाउँदा पनि हुन्छ है म चाहिँ कन्सिलर लगाउँछु यो कट्रिजको क्यामोफ्लेज कन्सिलर हो यसको शेड हो अनि सकिन लागिसक्यो म युज गर्छु है त अब कन्सिलर ब्लेन्ड भइसकेपछि चाहिँ यसलाई सेट गर्नुपर्छ हैन सेट गर्नको लागि चाहिँ म आज यो वेट एन्ड वाइल्डको आइस्याडो प्यालेट युज गर्छु धेरै कलर्स युज गर्दिनँ त्यही भएर यही प्यालेट युज गर्छु अनि एकदम अफोर्डेबल पनि छ नि त अनि त्यही भएर है त म यो येलो कलरको स्याडो लिएर सेट गर्छु है अब चाहिँ फर्स्ट कलर चाहिँ म यो पिंक कलरको शेड लिएर क्रिजमा लगाउँछु सानो ब्लेन्डिङ ब्रशमा लिँदा हुन्छ है युजुअली म चाहिँ यसरी पहिला स्ट्याम्प गर्छु है अनि बल्ल ब्लेन्ड गर्छु हजुरहरुलाई ब्लेन्ड गर्दै गर्दाखेरि सजिलो लाग्छ भने त्यसरी गर्दा पनि हुन्छ है यो कलर लगाइसकेपछि चाहिँ अब यसलाई ब्लेन्ड गर्नलाई चाहिँ म यो कलर लिएर ब्लेन्ड गर्छु है अब यो दुईटा कलर ब्लेन्ड भइसकेपछि चाहिँ नेक्स्ट स्टेप भनेको चाहिँ म यो कट्रिजको लिक्विड आइस्याडो लगाउँछु यसको शेड हो 030 डेली डोज अफ रोज हैन यो लाइट पिंक कलरको लिक्विड आइस्याडो हो यदि हजुरसँग लिक्विड आइस्याडो छैन भने चाहिँ जुन पनि सिमर शेड लगाउँदा हुन्छ है त म चाहिँ यो लगाउँछु यसको यो नै भाँचेको छ
ड्राई हुन्जेलसम्म चाहिँ यो अघि नै लिएको थियौँ नि हामीले फर्स्ट पिङ्क कलरको सेड, यसलाई चाहिँ म यो दुईटालाई ब्लेन्ड गर्छु है। यताको आइज पनि कम्प्लिट गरेँ मैले होइन अफ क्यामेरा। अब चाहिँ आइलाइनर लगाउँछु म। आइलाइनरको लागि चाहिँ यो एसेन्सको लिक्विडले इङ्क भन्ने आइलाइनर लगाउँछु है। मेरो गीत सुनेर कानलाई विङ लाइनर बनिसकेपछि चाहिँ अब मस्कारा लगाउँछु। अनि मस्काराको लागि चाहिँ आज म यो मेबेलिनको हाइपरकल इजी वास मस्कारा लगाउँछु है। मस्कारा लगाउँदा जति मुख बिगारे नि त्यति राम्रो मस्कारा लाग्छ अरे। सो गर्ल्स, मुख बिगारी बिगारी लगाउँ मस्कारा चाहिँ। आजको आई लुक एकदम इजी छ नि है, 2-3टा स्टेपमै सकिन लागिसक्यो आई लुक। अब मस्कारा लगाइसकेपछि चाहिँ आई ल्यासेस लगाउँछु म। आई ल्यासेसको लागि चाहिँ यो यही ल्यासेस लगाउँछु मसँग जुन छ त्यही। माथिको आइज चाहिँ कम्प्लिट भयो अहिलेको लागि। अनि यो लोअर ल्यास लाइनमा चाहिँ अब माथि जे गर्यो त्यही चिज फेरि रिपिट गर्नुपर्छ। त्यसको लागि चाहिँ पहिला फेस कम्प्लिट गरेर अनि फेरि आइज गरौँला है त। फेसमा पहिला म मोइस्चराइजर लगाउँछु। मोइस्चराइजरको लागि चाहिँ यो डर्मा मोइस्टको मोइस्चराइजिङ लोसन भन्ने मोइस्चराइजर लगाउँछु है। यदि हजुरहरू ड्राई स्किन छ भने चाहिँ यो राम्रो छ है ड्राई स्किनको लागि चाहिँ। ओइली स्किनको लागि चाहिँ हुँदैन नि फेरि। मोइस्चराइजर लगाइसकेपछि चाहिँ नेक्स्ट स्टेप भनेको प्राइमर लगाउनुपर्छ। अनि प्राइमरको लागि चाहिँ आज म एसेन्सको फ्रेस एन्ड फिट अवेक प्राइमर भन्ने प्राइमर युज गर्छु है। त्यसमा चाहिँ हल्का ग्लिटर्स छ अनि अलिक साइनी देख्छ क्या फेस, त्यही भएर म यो लगाउँछु। ओ माई गड, के हो यस्तो अलभरि कपाललाई भोक लाग्यो जस्तो। प्राइमर लगाइसकेपछि चाहिँ अब एकछिन त्यसलाई फेसमै सिङ्क हुन दिन्छु अनि त्यसपछि बल्ल फाउन्डेसन लगाउने है। प्राइमर लगाउनु बित्तिकै नै एकछिन पनि नकुरिकन फाउन्डेसन लगायो भने पनि राम्रोसँग ब्लेन्ड हुँदैन। त्यही भएर प्राइमर लगाएर एकछिन त्यसलाई छोडिदिएर अनि बल्ल फाउन्डेसन लगाउँछु है। प्राइमर अब एकछिन सेट भइसकेपछि अब चाहिँ फाउन्डेसन लगाउँछु। अनि आज फाउन्डेसनको लागि म यो मिलानीको कन्सिल प्लस पर्फेक्ट फाउन्डेसन लगाउँछु। मेरो सेड हो यसमा 06 स्यान्ड बेस है। जहिले पनि फाउन्डेसन लगाउनुभन्दा अगाडि चाहिँ सेक गर्नुपर्छ है। यसको सबै अब मिक्स हुनुपर्छ अरे के। फाउन्डेसनले चाहिँ अब यो मेरो डार्क सर्कलहरू सबै नै हाइड गरिदिइसक्यो होइन। अब चाहिँ म हल्का लाइटन गर्नको लागि चाहिँ यो वेट एन्ड वाइल्डको कन्सिलर युज गर्छु। मेरो सेड यसमा लाइट मिडियम बेस है। कन्सिलर पनि ब्लेन्ड भइसकेपछि चाहिँ यसलाई सेट गरिहाल्नुपर्छ है। सेट गरेन भने चाहिँ क्रिज लाइनहरू बस्छ, नाम देख्दैन। त्यही भएर त्यसको लागि चाहिँ म यो मेबेलिनको फिट मीको लुज पाउडर युज गर्छु 25 मिडियम मोहेन।
यही पाउडर लिएर मैले जहाँ जहाँ कन्सिलर लगाएको छु नि त्यो सबै सेट गर्छु है म। अब चाहिँ म मेरो फेसमा कन्टोरिङ गर्छु अनि कन्ट्रोल गर्नको लागि चाहिँ यो जोर्डानाको स्कल्प एन्ड गो कन्ट्रोल स्टिक युज गर्छु है। कन्ट्रोल गर्दाखेरि चाहिँ जहिले पनि यो कानको सिधा यो भागबाट यो मुखको यो एन्ड छ नि हो त्योसँग लाइन हुनुपर्छ है। कन्टोरिङ पनि भयो अनि कन्टोर पछि चाहिँ अब म मेरो फेसलाई ब्राउन्स गर्छु है। ब्राउन्जर लगाउँछु अनि ब्राउन्जर चाहिँ म यो फिजिसन फर्मुलाको बटर ब्राउन्जर युज गर्छु। मेरो चाहिँ यस्तो देखाउन नमिल्ने सिचुएसन भएको छ, यो पुरै फुटेको छ। ब्राउन्जर कन्टोर चाहिँ यहाँ गर्नुभयो तपाईँले अनि कन्टोरको ठ्याक्कै यहाँ माथिपट्टि गर्नु है ब्राउन्जर। अब चाहिँ म ब्लस लगाउँछु अनि ब्लसको लागि चाहिँ यो एल्फको ब्लस प्यालेट युज गर्छु है। यसबाट अब म युजली यो र यो कलर मिक्स गरेर लगाउँछु जहिले पनि, आज पनि त्यही नै गर्छु है त। अब नेक्स्ट चाहिँ म हाइलाइटर लगाउँछु अनि हाइलाइटरको लागि चाहिँ आज म यो मेबेलिनको मास्टर क्रोम हाइलाइटर युज गर्छु। यसको सेड हो मोल्टन गोल्ड। हाइलाइटर चाहिँ मेरो फेसमा हाइएस्ट पोइन्टहरूमा लगाउँछु यहाँ अनि त्यसपछि यो ब्रिजमा छेउमा जिम्मा। यो हाइलाइटर लिएर म मेरो इनो कर्नर्स पनि हाइलाइट गर्छु है। फाइनली सकिन लाग्यो। अब चाहिँ लिपस्टिकको लागि चाहिँ म यो एनास्ताजियाको लिक्विड लिपस्टिक लगाउँछु इन शेड डेज है। अब लिपस्टिक पनि भइसकेपछि चाहिँ फाइनल स्टेप भनेको चाहिँ फेसलाई सेट गर्नु हो। अनि त्यसको लागि चाहिँ म यो फेस क्यानाडाको सेटिङ स्प्रे लिएर फेसलाई सेट गर्छु है। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला अनि नेक्स्ट भिडियोमा के हेर्न मन छ पनि तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। ओके, दसैँ एकदम रमाइलोसँग मनाउनु होला। ह्याप्पी दसैँ। ल, सी यू इन द नेक्स्ट भिडियो। बाई बाई।